यी दलाल बनेका यहाँ त्यही ओपननेसको कारणले हो, त्यही ग्लोबलाइजेसनको कारणले शेरबहादुर देउबा, शेरबहादुर अमेरिकाको दलाल बने। प्रचण्डहरू अहिले जान्छन् इन्डिया गएर मोदीलाई भेट्न गएको मोदीको काम गर्नेलाई भेटेर आउँछन्। यस्ता दलालहरूले यो देशको स्वाभिमान कहाँ पुर्याए? हामीले कसलाई हान्नु पर्ने हो त्यो चिन्न जरुरी छ। त्यो चिन्न सकेनौं भने हामी पनि सकिनेछौं, हाम्रो देश पनि सकिनेछ। जसको आङमा लुगा छैन तिनीहरूको लागि राजनीति गरेको हो भन्नेहरू यहाँ अर्थ मन्त्रालय भित्र बसेर बिचौलेहरू ल्याएर बजेट बनाउँछन्। कसका लागि? धनीका लागि, यहाँका उद्योगहरू सर्वनाश गर्नको लागि र विदेशीहरूलाई पोस्नको लागि। जसलाई छोडिदियो माओवादीले, जसलाई कांग्रेस र एमाले छोडिदियो, हामी त्यसको लागि राजनीति गर्न चाहन्छौं। विनोद चौधरीहरूको लागि होइन, कुनै उद्योगपतिहरूको लागि होइन। यो जरुरी छैन उनीहरूको लागि। दलालहरूलाई राजदूतसम्म लगेर एउटा दलाललाई राजदूत बनाएको छ। राजदूत दलाल बनाएर पैसा खाएर राजदूत बनाइसकेपछि त्यो राजदूतले यो देशको स्वाभिमान उठाउँछ कि पैसा उठाउँछ? कुकुरलाई तपाईले आक्रमण गर्नुभयो, कुकुरलाई डन्डा हान्नुभयो भने त्यो कुकुरले त्यो डन्डालाई मात्र, त्यो डन्डामाथि नै आक्रमण गर्छ। त्यो हान्नेमाथि आक्रमण गर्दैन कुकुरले। त्यसलाई चेतना नै हुँदैन यो हान्ने को हो, हान्ने अर्कै हो भन्ने कुरा। तर सिंहलाई तपाईँ आक्रमण गर्नुहोस्, डन्डाले हान्नुहोस्, सिंहले त्यो डन्डा होइन हान्नेकै काम तमाम गर्छ। हामी अहिले जुन शक्ति हामी केन्द्रीकृत गरेर हामी एक ठाउँ लगाउन खोजिरहेका छौँ, हामीले हान्ने ठाउँ पनि थाहा पाउनुपर्छ। कहाँ हो हान्ने भनेर थाहा पाएनौँ भने हामी कुकुरहरूको जस्तो सानो सानो कुराहरूलाई भुकेर बसिरहेका हुन्छौँ, डन्डा टोकेर बसिरहेका हुन्छौँ। त्यो शक्ति कहाँ हान्नुपर्ने हो, कसलाई ध्वस्त पार्नुपर्ने हो, त्यो चिन्नको लागि पनि हामी एकजुट भएर विचार बनाउन जरुरी छ। तपाईले ठिक ढङ्गले विचार बनाउन सक्नु भएन भने हामी अहिले विभिन्न ठाउँमा लिलीपुटेहरू जस्तो एक ठाउँ एउटा गुलिभरलाई हान्नलाई एउटा लिलीपुटेले एउटा बाण हानेछ, अर्कोले हानेको छ, त्यसरी हुँदैन। एकजुट भएर एउटा यस्तो विशाल घन निर्माण गर्न जरुरी छ अहिले, जुन घनले ठिक ठाउँमा ठिक समयमा हान्न सक्यौँ भने यो पुरानो परम्परा, पुरानो वंशवाद, पुराना सबै कुराहरू, पुरानो सिस्टम, सब कुराहरू हामी एक वर्षभित्रमा तोड्न सक्छौँ। यही चुनावबाट तोड्न सक्छौँ। यो स्थिति हामी सिर्जना गर्न सक्छौँ। तर हाम्रा छोटा छोटा साना साना अहङ्कारहरू बोकेर तिनीहरूलाई पालन पोषण गरेर हामी अगाडि बढिरह्यौँ भने हामी सकिन्छौँ। हामी सकिने मात्र होइन, यो देश पनि सकिन्छ। यो देश अहिले कुन अवस्थामा छ यो बुझ्न जरुरी छ। अहिले हाम्रो 2007 सालदेखि 2015-17 सालसम्म जुन अवस्थामा थियो यो देश, यो अहिले त्यही अवस्थामा, त्यही तरलताको अवस्थामा यो देश छ। यो देशको राष्ट्रियतामाथि यति भयानक खतरा उत्पन्न भइसकेको छ, हाम्रो अस्तित्व कुनै पनि बेला निमिट्यान्न हुन सक्ने स्थिति पश्चिमको महाशक्तिदेखि लिएर उत्तर र दक्षिणका शक्तिहरूले डिजाइनिङ गरिसकेका छन्। यो बेलामा हामी कसरी चल्ने हो यो कुरा थाहा पाउन सकेनौँ र आफ्ना सानो कुवामा जहाँको पानी कुइगन्धे भइसकेको छ, गनाउने पानी भइसकेको छ, हामी त्यहीँ बसेर रमाउन खोज्यौँ भने त्यहाँको भ्यागुत्ता जसरी हामी बाँच्न त सकौँला, तर हामीले त्यो सागरको आनन्द, त्यो आकाशको आनन्द त्यो महसुस गर्न पनि सक्दैनौँ। त्यसकारण पहिलो मेरो आह्वान यहाँ हामी भएकाहरूलाई मात्र होइन, जति पनि देशमा जति पनि स्वतन्त्र उम्मेदवार दिन्छु भनेर बसिराख्नु भएको छ, जति पनि समुदाय अभियन्ताहरू हुनुहुन्छ, अभियान सञ्चालन गरिराख्नु भएको छ र अरू साना साना पार्टीहरू साना साना कुवाहरूमा रमाइराख्नु भएको छ, तपाईहरू सबैलाई एकपटक जोडिनको लागि, एकपटक जोडिएर एउटा महाशक्ति निर्माण गर्नको लागि म आह्वान गर्छु। हामीले अलिकति विचार गर्नुपर्ने जरुरी छ। यो देशलाई हामीले दुईटा काम गर्न जरुरी छ। एक पटक हामीले सोचौं, माओवादीहरू, कांग्रेसहरू ती सबैले जसको नाममा राजनीति गरे, ती राजनीति गर्नेहरू तिनीहरूलाई छोडिदिए, त्यही उनीहरूका फुटेका खुट्टाहरू त्यही छोडिदिए, उनीहरूको भोको पेट त्यही छोडिदिए, उनीहरूको आङमा लुगा छैन त्यही छोडिदिए र यहाँ आएर महान उद्योगपतिहरूसँग, देश लुटिएर बसिरहेका उद्योगपतिहरूसँग साँठगाँठ गरिरहे र तिनीहरूको लागि तपाईले देख्नु भएको छ अर्थ मन्त्रालय भित्र बसेर त्यो गरिबको लागि राजनीति गर्छु भनेर चप्पल पड्काउनेहरूका लागि राजनीति गर्छु, फुटेका खुट्टाहरूको लागि राजनीति गरेको हो हामीले। ती मानिसहरू जसको आङमा लुगा छैन तिनीहरूको लागि राजनीति गरेको हो भन्नेहरू यहाँ
अर्थ मन्त्रालय भित्र बसेर बिचौलियाहरू ल्याएर बजेट बनाउँछन् कसका लागि? धनीका लागि, यहाँका उद्योगहरू सर्वनाश गर्नको लागि र विदेशीहरूलाई पोस्नको लागि। यिनीहरूले कसलाई, त्यसकारण हामीले कसलाई हान्नुपर्ने हो त्यो चिन्न जरुरी छ। त्यो चिन्न सकेनौँ भने हामी पनि सकिनेछौँ, हाम्रो देश पनि सकिनेछ। यही कारणले ती माओवादीहरूले जसको लागि राजनीति गर्छु भनेर तिनीहरूलाई छोडिदिए। अब तिनीहरूलाई के लाग्यो? यी बाहुन क्षेत्रीहरू 2-4 जना आउँछन्, बोल्न जानेको छ, हामी त बोल्न पनि जान्दैनौँ, हामी नेपाली भाषा पनि ठिकसँगले आउँदैन। अहिले तपाईँले देख्नुभयो नबिना लामा बिचरा बोल्न जानिनन् भनेर हामीले कति मजाक उडायौँ। त्यो मजाक उडाउने हामी नेपाली भाषा बोल्नेहरू मात्र थियौँ, हामी बाहुन क्षेत्रीहरू मात्र थियौँ। तपाईँलाई लगेर तामाङ भाषा बोल्न लाउँ, तपाईँ नेपाली बोल्नेहरूलाई लगेर मञ्चमा तामाङ भाषा बोल्न लाउँ, हेर्नुहोस् तपाईँको जिब्रो कसरी चल्दो रहेछ। त्यो पहिचान गर्न सक्नुपर्छ, त्यहाँको समस्या पहिचान गर्न सक्नुपर्छ तपाईँले। त्यसैले हामीले सर्व पहिचानवाद भनेका हौँ। साना साना समस्याहरू तपाईँले चिन्न सक्नु भएन, समस्या कहाँ छ पहिचान गर्न सक्नु भएन, ठुला ठुलाका महल हेरेर राजनीति गर्नुभयो र त्यसैको लागि रमाइरहनु भयो भने तपाईँको राजनीति यही माओवादीको जस्तै हुन्छ, यही काङ्ग्रेसको जस्तै हुन्छ, यही एमालेको जस्तै हुन्छ। तपाईँले न्याय गर्न सक्नुहुन्न ती जनताप्रति, यो बुझ्न जरुरी छ। त्यसैले हामीले अब आउने हाम्रो यो पार्टीमा गठबन्धन भयो भने हामीले भनेका छौँ हामी चक्रीय प्रणाली सर्व पहिचानवाद लागू गर्छौँ। चक्रीय प्रणाली भनेको के हो? म पनि जुन सर्व पहिचानवादको हामीले वकालत गरेको छ सचेत नेपाली पार्टीले, यो के हो यो बुझ्न जरुरी छ। नबुझेर धेरै मानिसहरूले डम्फु बजाइरहेका छन्। सबैलाई लाग्छ मै बाहुन राष्ट्रपति हुने हो, मै पो राष्ट्रपति हुने रहेछु, यसलाई भोलि दियो भने त मेरो सबै कुरा जान्छ होला भन्ने उसलाई लाग्छ र त्यसको विरोध गर्छ। चक्रीय भनेको हामीले यो देशलाई 4 क्लस्टरमा बाँडेका छौँ, त्यसलाई जनसङ्ख्याको आधारमा बाँड्ने हामीले जमर्को गरेका छौँ। हामीले भनेका छौँ जनजाति एउटा क्लस्टर हुन्छ, अर्को हामी बाहुन क्षेत्री खसहरूको अर्को क्लस्टर, दलित समुदायहरूको अर्को क्लस्टर हुन्छ र थारू मधेसी राजवंशी सतारहरूको अर्को क्लस्टर हुन्छ। यो क्लस्टर वाइज हामीले यो राष्ट्रपति बनाउँदा देशका प्रमुखहरूमा हामीले प्रान्तमा प्रदेश प्रमुखहरू बनाउँदा आयोगहरूमा आयुक्त बनाउँदा यो चक्रीय रूपमा हरेक क्लस्टरलाई पालै पालो त्यहाँ पुर्याउनुपर्छ। तपाईले एउटा बाहुन क्षेत्रीले माया गरेर कुनै दलित समुदायको मानिसलाई उठाएर मन्त्री बनायो होला, राजा वीरेन्द्रलाई राम्रो लाग्यो होला, मरिचमान एउटा श्रेष्ठलाई प्रधानमन्त्री बनाउनु भयो होला, गिरिजा प्रसाद कोइरालाको दिल खुश भयो होला, आफूलाई अवसर मिलेन उहाँले एकजना मधेसी समुदायबाट राष्ट्रपति बनाउनु भयो होला। यसरी तपाईको निगाहमा बस्ने 30% जनसङ्ख्याको निगाहमा 70%ले किन बस्नुपर्ने? यो सोचेर राजनीति गर्नुपर्छ। त्यसकारण हामी क्लस्टर वाइज पालै पालो हरेक समूहबाट पालै पालो पछि राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि र प्रदेशका प्रमुखहरूदेखि आयोगमा नियुक्ति गर्नेदेखि लिएर आयोगका प्रमुखहरू आयुक्तहरूदेखि सबैमा हामी चक्रीय गर्न चाहन्छौँ। यो हाम्रो एउटा मोटो हो। यो सर्व पहिचानवादले यो माग्छ। सर्व पहिचानवाद भनेको अन्त्योदय, सबैभन्दा तल परेको सबैभन्दा पछाडि परेको वर्ग जो छ त्यसलाई सबैभन्दा पहिला राज्य सत्तामा ल्याउने हो। चौधरीको लागि तपाईले बोल्नु पर्दैन, विनोद चौधरीको लागि या खरेलजीले पनि बोल्नु पर्दैन, स्वागतजीले मैले कसैले बोल्नु पर्दैन। आफै गएर बिचौलिया पठाएर अर्थ मन्त्रालय कब्जा गर्न सक्छन्। बोल्ने हामीले कसको लागि हो? ती सीमान्तकृतहरू जो पहाडमा मेहनत गरिरहेका छन्, तराईमा मेहनत गरिरहेका छन्, जति मेहनत गरे पनि तिनीहरूका खुट्टा फुटेकै छन्, तिनीहरूको आङ नाङ्गै छन्, तिनीहरू भोकै छन्। तिनीहरूको लागि राजनीति गर्ने जसलाई छोडिदियो माओवादीले, जसलाई काङ्ग्रेस र एमाले छोडिदियो, हामी त्यसको लागि राजनीति गर्न चाहन्छौँ। विनोद चौधरीहरूको लागि होइन, कुनै उद्योगपतिहरूको लागि होइन, यो जरुरी छैन उनीहरूको लागि। त्यसकारण त्यो भाषा बोल्न सक्ने गरी हामी एउटा पार्टी निर्माण गर्न खोजिरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा हामी के भनिरहेका छौँ? यो देशमा उत्पादन गर्नु पर्यो। सबै विदेश गएको कारणले यो देशमा उत्पादन गरेनन् अनि सबै विदेश जान्छन्। युवाहरूलाई काम गर्ने मन छैन अनि कसरी देश बन्छ भनेर हामी युवाहरूलाई त्यो रेमिट्यान्स पठाउने विदेशका ती लाखौँ युवाहरूलाई गाली गरेर यहाँका पार्टीहरू यहाँका दलालहरू बसेका छन्। हामी त्यसैमा होमा हो ताली बजाएर बस्छौँ। होइन, हामी गरिब किन भएको हो पहिला त्यो थाहा पाउन जरुरी छ। हामी गरिब आइडियोलोजीको कारणले भएको। आइडियोलोजी के हो? कुन आइडियोलोजीले हामीलाई गरिब बनायो यो बुझ्न जरुरी छ। यो बुझेनौँ भने हामीले यहाँ वार्ता गरेर पार्टी बनाएर केही पनि हुनेवाला छैन। दोस्रो विश्वयुद्ध पछाडि
दोस्रो विश्व युद्ध पछाडि अमेरिका विश्वको सुपर पावर बन्दै गयो। उसले विश्वका 45% उसले उत्पादन गर्थ्यो। विश्वकै जति संसारका राष्ट्रहरूले गर्थे त्यो 45% केवल एउटा अमेरिकाले गर्थ्यो। उसलाई त्यो बेच्न जरुरी थियो। त्यो बेच्नको लागि उसले ओपननेस र ग्लोबलाइजेसनको उसले एउटा नयाँ रणनीति बनायो। त्यो रणनीति हामी उनीहरूका पश्चिमाहरूका नाराहरू हामीलाई बहुत माया लाग्छन्, बहुत राम्रा लाग्छन्, किनभने उनीहरूको ढोल टाढाबाट अमेरिकामा त्यो ढोल बज्दाखेरि यहाँ निकै मधुर सुनिन्छ। जब ढोलको छेउमा पुग्नुहुन्छ त्यसको असलियत त्यहाँ थाहा हुन्छ, त्यहाँ त्यसको पोल खुल्छ। त्यसकारण त्यहाँ हेर्नुहोस्, मैले अघि भनेको छु हामीले कहाँ कसले हानेको हो त्यो सिंह बन्नुपर्छ, जसले लौरो होइन लौरोले हान्नेलाई खतम पार्छ। यी दलाल बनेका यहाँ त्यही ओपननेसको कारणले हो, त्यही ग्लोबलाइजेसनको कारणले शेरबहादुर देउबा, शेरबहादुर अमेरिकाको दलाल बने। प्रचण्डहरू अहिले जान्छन् इन्डिया गएर मोदीलाई भेट्न गएको मोदीको काम गर्नेलाई भेटेर आउँछन्। यस्ता दलालहरूले यो देशको स्वाभिमान कहाँ पुर्याए? यो देशको स्वाभिमान किन भएन? किन मोदीलाई भेट्न गएको मान्छे मोदीको नोकरलाई भेटेर आउँछ? किन आउँछ? किनभने हामीसँग स्वाभिमान मारेको छ यिनीहरूले। इतिहासमा पहिल्यै हामीलाई मारिसकेका छन्। यो देशको सेना शक्तिशाली हुन्थ्यो, यो देशको सेनालाई सुपर पावर बनाउँथ्यौँ हामी यो देश समृद्ध बनाउँथ्यौँ भने अहिले यही प्रचण्ड जाँदाखेरि, यिनै मानिसहरू जाँदाखेरि रातो कार्पेट ओछ्याएर त्यही एयरपोर्टमा तिनै मोदी लिन आउँथे। त्यसकारण पहिलो कुरा हामीले आत्मरक्षाको लागि शक्तिशाली सेना भनेका छौँ। यो जरुरी छ। यो देशको सेना शक्तिशाली भएन भने, यो देशको सेनालाई हामीले शक्तिशाली बनाउन सकेनौँ भने हामीले एउटा आत्मविश्वास क्रिएट गर्न सक्दैनौँ। आत्मविश्वास बनाउनको लागि मलाई भन्छन् मान्छेहरूले, तपाईले कराते त खेल्नुभयो, ब्ल्याक बेल्टै हो तपाईँ, अब त्यो के काम लाग्यो त भन्छन्। त्यो बेला पनि मलाई काम लागेको थियो। मलाई त्यो बेला एउटा आत्मविश्वास दिएको थियो। अहिले पनि एउटा बडी बिल्डर युवा यहाँ आयो भने हामी सबै यतापट्टि एकचोटि साँच्चीकै राम्रो बडी बनाएर आएको छ भने क्यामेरा यता होइन त्यता फर्काउन मन लाग्छ। त्यो के को कारणले भएको? त्यो उसको स्वास्थ्यको कारणले भएको। स्वास्थ्यले उसलाई आत्मविश्वास दिएको छ। आत्मविश्वासको कारणले तपाईँ हामीलाई उसले तानेको छ, हिप्नोटाइज गरेको छ। यो हो देश जब शक्तिशाली हुन्छ। अहिले तपाईँले देख्नुभयो हाम्रो पासपोर्टको राहदानीको तपाईँले हालत देख्नुभयो र उत्तर कोरियाको भन्दा खत्तम र के भनेर हामी अहिले समाचारमा पढिरहेका छौँ। त्यो यही कारणले भएको। हामीले यो देशलाई कहिल्यै पनि शक्तिशाली बनाउन पहल गरेनौँ। अनि मानिसहरू मलाई जिस्क्याउने गर्छन्, कसरी देश शक्तिशाली बन्छ? हामी यत्रो चाइना र उसको बिचमा बस्नु छ, कसरी उनीहरूसँग लड्न सक्छौँ? हामी कोहीसँग लड्नु पर्दैन। आत्मविश्वासले जब तपाईँ उभिनुहुन्छ, तपाईँमाथि कसैले आक्रमण गर्ने साहस गर्दैन। तपाईँ आत्मविश्वासी हुनुभयो भने, आत्मविश्वासी बन्नको लागि यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ। यो हाम्रो मोटोमा आओस्, हाम्रो सिद्धान्तमा यो कुरा परोस् भन्ने मेरो आकांक्षा छ। र समृद्ध नेपाल कसरी आउँछ? मानिसहरू धेरैलाई लाग्छ हाम्रो आर्थिक नीति के हुन सक्छ, के गरेर चाहिँ समृद्ध आउँछ त? सबैले यही त भने नि, भ्रष्टाचार निवारण गर्छु भने कसरी भ्रष्टाचार निवारण गर्छस् त? ल, रमेश खरेललाई प्रधानमन्त्री बनाएर कसरी भ्रष्टाचार निवारण हुन्छ? यो भन्न सक्ने हिम्मत र आइडियोलोजी हामीसँग हुनुपर्छ। हामी अहिलेका सबै आयोगहरूलाई खारेज गर्न चाहन्छौँ। हामी यो पार्टीगत सिस्टम, यो अहिलेको संसदीय व्यवस्था, यसलाई पनि खारेज हुन्छ। जबकि हामीले भनेका छौँ हाम्रो प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ। त्यो एक पपुलर मत हुन्छ 50% पार्टीगत मत हुन्छ। त्यसबाट हामीले लिएर गयौँ भने कुनै पनि माइका लाल, कुनै दलाल यो देशको प्रधानमन्त्री बन्न सक्दैन। यो देशको सच्चा सपुत प्रधानमन्त्री बन्छ। पार्टीले पनि इमान्दार मान्छे लान्छ, उसको पपुलर मत घट्छ भनेर पनि राम्रो मान्छे उसले लिएर जानुपर्ने हुन्छ। हामी राष्ट्रपति पनि प्रत्यक्ष गर्न खोजिरहेका छौँ। हामी हरेक मत कुनै पनि पदलाई टिके बनाउन खोजिरहेका छैनौँ। यो पञ्चायती व्यवस्था होइन जहाँ टिको लाएर कसैलाई निर्वाचन आयोगमा आयुक्त बनाइयोस्, कसैलाई मानवाधिकार आयोगमा कसको मन परेको छ ज्वाइँ खोजी ल्याइयोस्। दलालहरूलाई राजदूतसम्म लगेर एउटा दलाललाई राजदूत बनाएको छ। राजदूत दलाल बनाएर पैसा खाएर राजदूत बनाइसकेपछि त्यो राजदूतले यो देशको स्वाभिमान उठाउँछ कि पैसा उठाउँछ? यो बुझ्न जरुरी छ। त्यसकारण यी सबै कुराहरूमा हामीले नयाँ विचार दिन खोजिरहेका छौँ। हामीले राइट टु रिजेक्ट र राइट टु रिकललाई पनि यहाँ प्रतिस्थापित गर्न खोजिरहेका छौँ। राइट टु रिकल केवल जनताले भोट दिएका मान्छे मात्र बोलाउने होइन। अहिले न्यायाधीशलाई हामी कसरी निकाल्ने?
न्यायाधीशलाई निकाल्नको लागि महाअभियोग लाउनुपर्छ त्यो पनि थन्केर बसेको छ। होइन, हामी त्यसलाई पनि राइट टु रिकलबाट यसलाई अलि विस्तृत हामी गर्दैछौँ। हामी यसलाई हरेक आयुक्तहरूलाई राइट टु रिकलबाट बोलाउन सक्ने, हरेक अदालतको न्यायाधीश पनि चुनावी प्रक्रियाबाट जानुपर्ने, एउटा चुनावी प्रक्रिया उसले पार गर्नुपर्ने बाध्यता सिर्जना गर्नुपर्छ। टिके प्रथा देशमा पुरै खारेज गर्नुपर्छ। जहाँसुकै जानुस् टिके प्रथा छ, जहाँसुकै जानुस् लाइन लगाइदिएको छ, मानिसहरूलाई भेडा बाख्रा जस्तो भिड बनाइदिएको छ। एउटा लाइसेन्स बनाउन गयो भिड बनाएको छ। यो भिड देख्दाखेरि हो यत्रो धेरै मान्छे आएछन्, होइन, सुनियोजित रूपमा त्यहाँभित्र सुनियोजित रूपमा त्यो भिड क्रिएट गरिएको छ। र यस्तो नाथे त्यहाँबाट टोकन लिनको लागि हामीले यहाँबाट अनलाइनबाट एउटा फर्म भरेर हुने कुरालाई तपाईँ आइज तँ पनि आइज भन्छ। पैसा अहिले अनलाइनबाट तिर्न सकिन्छ। दलालहरूले जहाँसुकै यो किसिमको सेटिङ गरेका छन्, यो किसिमको ऐन कानुनहरू बनाएका छन्। त्यसकारण ती सबै च्यात्न सक्ने हैसियत भएको सरकार बनाउनुपर्छ। त्यो च्यात्ने भनेर दौडेर गएर पागल जस्तो एउटाले राष्ट्रिय झन्डा जलाएको जस्तो गरेर च्यात्ने होइन। नियमसङ्गत तरिकाले जनताको अभिमत लिएर त्यो च्यात्ने साहस गऱ्यौँ हामीले भने च्यात्न सकिन्छ। अन्तर्राष्ट्रिय कुनै पनि प्रकारका सन्धि सम्झौताहरू जुन राष्ट्रघाती छन्, जसले हाम्रो समृद्धि रोकेको छ, हाम्रो विकास रोकेको छ, ती सबै कुराहरू हामी निर्मूल पार्न चाहन्छौँ। ती खारेज गर्ने साहस पनि हामी बनाउन चाहन्छौँ। ती खारेज नगरिकन मैले अघि तपाईँलाई जोड्दै थिएँ ओपेननेसको कुरा उसले ग्लोबलाइजेसनको रणनीति ल्यायो, ओपेननेसको रणनीति ल्यायो, हामीले डम्फु बजायौँ र संसारभरि उसलाई सामान बेच्नु थियो। तपाईँ अमेरिकासँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। अहिले चौधरीले चाउचाउ खोलेका छन्, तपाईँ गएर सानो उद्योग चाउचाउ खोल्नुहोस्। तपाईँ विनोद चौधरीसँग कम्पिटिसन गरेर चाउचाउ बेच्न सक्नुहुन्छ? छैन, तपाईँ सक्नुहुन्न। तपाईँलाई सक्ने बनाउनको लागि हामीले त्यही भएर न्यायिक समतावादको कुरा गरेका छौँ। तपाईँ सक्ने हुनको लागि न्यायिक समतावाद आवश्यक छ। र अमेरिकासँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। अमेरिकाले हामीलाई सामान बेच भनौँ, कहाँ बेच्ने, के सामान बेच्ने, सकिँदैन। त्यसकारण हामीले खुलापन, एन्टी ग्लोबलाइजेसन, एन्टी ओपेननेस, यो कुरा ख्याल राख्नुहोस् मनमा। यो ग्लोबलाइजेसन जे पायो त्यही ल्याउने अनि धडल्लेका साथ देशभित्र हुल्न दिनु हुँदैन। यहाँका उत्पादनहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ। हामीले त्यसलाई रोक्न सक्यौँ भने यहाँ उत्पादन हुन्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु कुखुराको। कुखुरा यहाँ हाम्रा किसानहरू लगाउनुहुन्छ, उत्पादन गर्नुहुन्छ र एक वर्ष जब कुखुरा एकदम उत्पादन हुने वर्ष हुन्छ, त्यो वर्ष इन्डियाले के गर्छ? यहाँका किसानहरूले उत्साहित भएर लागेको हुन्छ। उता इन्डियाले तपाईँलाई दर्जनौँ लाखौँ लाख तपाईँलाई टनका टन कुखुराहरू यहाँ पठाइदिन्छ र त्यो वर्ष त्यसको पुरै मूल्य तल झर्छ। यहाँका सबै किसानहरू त्यो बेच्न बाध्य हुन्छन्, सस्तोमा बेच्न बाध्य हुन्छन् र उसले यस वर्ष घाटामा दिए पनि अर्को वर्ष तिनै निराश किसानहरू अर्को वर्ष कुखुरा लाउँदैनन् र अर्को वर्ष फेरि इन्डियाले त्यही सामान डबलमा बेच्छ। यसरी देशको अस्तित्वमाथि कुठाराघात गरिएको छ। यो अत्यन्त मार्मिक कुराहरू छन्। देश एकदमै नाजुक अवस्थामा पुगेको छ। देश संवेदनशील अवस्थामा पुगेको छ। यो मनन गर्न देशका सबै साथीहरूलाई, देशभक्त साथीहरूलाई, राष्ट्रवादी साथीहरूलाई अनुरोध गर्छु र सबै साथीहरूलाई यहाँ हामी सोमबार जुन छलफल गर्न गइरहेका छौँ, त्यो छलफलमा सहभागी भएर हामी कसरी जोडिन सक्छौँ, कसले नेतृत्व लिने हो, के पार्टीको नाम बनाउने हो। हामी पार्टीका नाम पनि यो राख्ने र ऊ राख्ने भनेर गरेर बसेका छौँ। यो जीवन त एकचोटि छोडेर जानुपर्छ। पार्टीको नामलाई माया गरेका छौँ। हामी पद खोजिरहन्छौँ। हामीलाई अध्यक्ष चाहिएको छ। हामी आफै पदमा चाहिनुपर्ने, आफ्नै चुनाव चिन्ह हुनुपर्ने, आफ्नै पार्टीको नाम हुनुपर्ने, यस्ता कुराले यी साना झिना मसिना कुराहरूमा अड्किएर हामीले एउटा महान आकाङ्क्षा, यो देशको सपना निर्मूल पार्न खोजिरहेका छौँ। त्यसकारण सबैलाई आफ्ना अहङ्कारहरू छोडेर, आफ्ना सबै लुगाहरू छोडेर उड्न चाहनेहरूले भार घटाउनुपर्छ। साथीहरू, उड्न चाहनेहरूले भार घटाउनुपर्छ। तपाईँ ढुङ्गा मुढा बोकेर उड्न सक्नुहुन्न। आफ्नो भार जति कम गर्नुहुन्छ त्यति आकाशमा उड्न सक्नुहुन्छ। भार कम गरौँ, भार कम गरेर एक ठाउँ जम्मा हौँ। हामी जित्न सक्छौँ। सम्भव छ। यो दुनियाँमा असम्भव भन्ने केही पनि छैन। सानो माटाको दरबारमा बस्ने पृथ्वीनारायण शाहले म एउटा विशाल नेपालको निर्माण गर्छु भनेर विशाल नेपाल बनाउन सक्नुहुन्छ भने हामी तिनले बनाइदिएको यो देशलाई समृद्ध, शक्तिशाली र महान बनाउन सक्छौँ। मलाई
मलाई विश्वास छ, तपाईँहरू पनि विश्वास गर्नुहुन अनुरोध गर्छु। यो विश्वासका साथ अघि बढ्यौँ भने हामी परिवर्तन गर्न सक्छौँ। परिवर्तन तपाईँले गर्ने हो। जुन दिन तपाईँ तयार हुनुहुन्छ, जुन दिन तपाईँ आफूलाई विश्वास गर्नुहुन्छ, त्यो दिन परिवर्तन सम्भव छ। जुन दिनसम्म तपाईँ हामी आफूलाई विश्वास गर्दैनौँ सबै कुरा असम्भव छ। सबै कुरा जब हामी 100% आफ्नो लगाउँछौँ, यो दुनियाँमा कुनै काम असम्भव छैन। 100% दिइसकेपछि भगवानले पनि हामीलाई रोक्न सक्दैन यदि 100% दिएको छ भने। तर 99%, 80% भनेर हुनेवाला छैन। हस्, यहाँहरू सबैले धैर्यतापूर्वक सुनिदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद छ र फेरि पनि आह्वान गर्छु, सोमबारको कार्यक्रममा हामी उपस्थित हौँ र यो देशमा एउटा कम्तीमा पनि आशा सञ्चार गरौँ। आशा जरुरी छ, आशा मर्न लागिसकेको छ देशको, यो बुझ्न जरुरी छ। हस्, नमस्कार। अरू पेशा छोडेर विकल्पमा राजनीतिलाई प्रयोग गर्दैमा हुँदैन। वैकल्पिक राजनीति गर्ने तिनीहरूलाई भने मिडियाले र विश्लेषकले, जसले राजनीतिलाई विकल्पको रूपमा प्रयोग गर्यो। त्यस्तो होइन। हामी आफ्नो क्षेत्रमा भए पनि राजनीतिभित्रको विसङ्गतिलाई बढार्नका लागि आफ्नो क्षेत्रमा काम गरिआएका छौँ। कहिले आफूले जिम्मेवारी लिएको प्रशासनको क्षेत्रबाट, कहिले पत्रकारिताको क्षेत्रबाट, कहिले कानुनको क्षेत्रबाट, सांसदहरूले गर्न नसकेका कामहरू गरेर एक्लो मान्छेले पनि कानुन बनाउन सक्दो रहेछ। यो देशको संसदले सकेन, हामीले सक्यौँ। सर्वोच्च अदालतबाट राइट टु रिजेक्टको कानुन बनाऊ भन्ने निर्देशनात्मक आदेश जारी गर्यौँ। यो देशको संसदले पनि त्यसलाई अब रोक्न सक्दैन। खालि जरुरी छ जनताले हामी जस्ता मान्छेहरूलाई संसदमा पठाउन। जनताका लागि एमसीसी रोक्नु पर्थ्यो, अब जरुरी छ हामी जस्ता मान्छेलाई पठाउन, जसले संसदभित्र त्यहाँको अभिलेखीकरण गरिएको ठाउँबाट त्यसलाई डिलिट गर्नेछ। नागरिकहरूको तहबाट यो आकांक्षा छ। साँच्चै उनीहरूले खोजे जस्तो भने जस्तो व्यक्ति जनप्रतिनिधिको रूपमा संसदमा पठाउन किन सकेन? यो पटक हामी एक्लै मात्रै होइन, हामी सामूहिक रूपमा, ठिक छ कि अघि उठेका केही विषयहरूमा थोरै केही मतमा फरक होला, तर विचारमा फरक छैन। राइट टु रिकल हुनुपर्छ भन्ने विचारमा हाम्रो पूर्ण रूपेण सहमति छ। तर कति प्रतिशतले हुनुपर्छ र कार्यविधि कस्तो हुनुपर्छ, यो विचार नमिलेको होइन, मत मात्रै नमिलेको। न्यायाधीशले फैसला लेख्दा त्यहाँ मत बाज्ने भन्ने हुन्छ, रायबाजी फैसला। राय फरक हुन सक्छ, तर हामी एक ठाउँमा आइपुगेका छौँ। र यस्ता नयाँ युगका नयाँ एजेन्डाहरू लिएर हिँडिरहने साथीहरू जसले कुनै मेहनत गर्नु परेन, कहिले यस्तो नयाँ सीमा मिचिएको विषयमा एक दिन हिरासत बस्नु परेन, मुद्दा खप्नु परेन। 4वटा मुद्दा अहिले हामी खपिरहेका छौँ। त्यही हुनुहुन्छ नवीन मैनालीजी, हाम्रो कृष्ण प्रसाईज्यू लगायत साथीहरू यहाँ हुनुहुन्छ। अहिले पनि खपिरहेका छौँ मुद्दा। निर्वाचनको मुखमा जे पनि फैसला गरेर उम्मेदवार बन्न नदिने षड्यन्त्र पनि भइरहेको छ, हामीले बुझेका छौँ। राष्ट्रियताको पक्षमा उभिनेहरूलाई संसद छिर्न नदिने प्रयत्न भइरहेको छ, हामीले बुझेका छौँ। तर जनताको भावना यी व्यक्तिहरू आउनुपर्छ, यस्ता व्यक्तिहरू मञ्चमा भएका व्यक्तिहरू आउनुपर्छ भन्ने छ। यिनीहरूलाई फुटाउनुपर्छ भनेर अर्को एउटा अन्तर्राष्ट्रिय तत्त्व लागेको छ। अघि हाम्रो सिंहले गर्ने आक्रमण कहाँ हो र कुकुरले कसरी आक्रमण गर्छ, आदरणीय पुण्य प्रसाईज्यूले बताइरहनु भएको थियो, त्यहाँ हो वास्तवमा। तर हामी उत्तेजित हुँदैनौँ, हामी आक्रोशित हुँदैनौँ, हामी संयमित हुन्छौँ। संयमतापूर्वक हामी फेरि एकचोटि विनम्रतापूर्वक आह्वान गर्छौँ। देशभरि रहनुभएका साथीहरू मध्येबाट आज एउटा समूह काठमाडौँ आइपुगेको छ। हामी यसपछि आज सम्भवतः 3 बजे उहाँहरूसँग बस्दैछौँ। उहाँहरूसँगको छलफल पश्चात अर्को एउटा खाका आउनेछ। त्यो खाका पश्चात हामी प्रस्तुत हुनेछौँ। अहिलेका लागि नेपाली जनता सबैले यो एउटा प्रयत्नका लागि, भोलि केही त्यसमा विचारहरू तलमाथि हुन सक्लान्, तर अहिलेसम्म जुन चरणसम्म आइपुग्यो, यो चरणसम्म ल्याउनका लागि आदरणीय रोमलाल गिरिज्यूले धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। र यो चरणसम्म सहमत बनेर आइदिनु भएकोमा जनताको आकाङ्क्षालाई
सम्बोधन गर्नुभएकोमा आदरणीय रमेश खरेलज्यू, आदरणीय पुण्य प्रसाईज्यू र रोमलाल गिरीज्यू, उहाँका लागि जनताले ताली बजाइदिनै पर्छ, उहाँका लागि धन्यवाद ज्ञापन गर्नुपर्छ। किनकि हामी सबै थोक छोडेर एक ठाउँमा उभियौँ भनेर जुन साहस गर्नुभयो यो धेरै ठुलो कुरा हो। तपाईँ फेसबुक हेर्नुहोस्, ट्विटर हेर्नुहोस्, अरू सामाजिक सञ्जालहरू हेर्नुहोस्, नयाँ भनेर आएकाहरू त एकै ठाउँमा उभिन सक्दैनौँ। अरूलाई गाली गर्ने अधिकार के छ? हामी एक ठाउँमा आएका छौँ। अझै पनि ठिक छ, नाम एउटा, झन्डा एउटा, चुनाव चिन्ह एउटा, पार्टीको नाम एउटा हुनै पर्छ। हामी प्रयत्न गर्दैछौँ, हामी अरूलाई समेट्न खोज्दैछौँ। कथम कदाचित यो नभएको स्थिति, कथम कदाचित नभएको स्थितिमा पनि निराश हुनु पर्दैन। प्रचण्डले परिवर्तन गरेको पार्टीको नाम अस्ति जोडेको 17वटा भएछ। हेर्नुहोस्, हामी अभ्यास गर्दैछौँ। धेरै हन्डरहरू खेपेर आएका मान्छेहरू हो हामी पनि। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिदेखि लिएर अध्ययनदेखि लिएर सबै कुरामा हामी कम्पिटेन्ट छौँ। पुरानो व्यवस्थामा असफल भएका र पुरानो व्यवस्थाका धेरै अनुभव लिएकाहरूसँग हामी एउटै कुरामा मात्रै बस्नेछौँ कि तपाईँ के गर्दा यति गनाउने हुनुभयो, तपाईँ के गर्दा यति लुच्चो हुनुभयो, तपाईँ के गर्दा आफू मात्रै अनुहार राम्रो देखाउनु भयो तर व्यवस्थाभित्र जी हजुरी गरिरहनु भयो, आफूभन्दा तलकालाई पेलिरहनु भयो, माथिकालाई पूजा गरिरहनु भयो। किन? हामी यी कुराहरू सोध्नेछौँ पुरानो व्यवस्थाका अनुभवीहरूलाई र त्यसो नगर्ने प्रतिबद्धता व्यक्त गर्नेछौँ। अबका लागि कथम कदाचित त्यस्तो स्थिति रह्यो भने चाहिँ हामी साझा उम्मेदवारको रूपमा 165वटा निर्वाचन क्षेत्रमा उम्मेदवारहरू तयार गर्नेछौँ। स्वतन्त्र रूपमा उठेका साथीहरूलाई हामी उहाँहरूको व्यक्तित्व इत्यादि सम्पूर्ण छलफलमा सहभागी हुनेहरूलाई पूर्ण रूपेण हामी समर्थन गरेर जानेछौँ। उहाँहरूको निर्वाचन क्षेत्रमा हामी गएर उहाँहरूको प्रचार गर्नेछौँ, जनतालाई उहाँलाई भोट दिनुहोस् भन्नेछौँ। ती साथीहरू पनि यदि कसैको पिछा लग्गु बनेर आउनु भएको होइन, स्वतन्त्र नाममा पुरानै व्यवस्थालाई टिकाउनका लागि भोलि त्यो पार्टीमा प्रवेश गर्ने च्याखे थापेर आइरहनु भएको छ भने समर्थन गर्ने छैनौँ। साझा उम्मेदवार 165 जनाको र 110 जनाको समानुपातिक बन्द सूची हाम्रो हुने छैन। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका दलहरू जस्तो, मधेस केन्द्रित दलहरूको जस्तो समानुपातिकको बन्द सूची हुने छैन। बन्द सूचीमा राज्यलक्ष्मी राणाको 3वटा पार्टीमा नाम थियो, 3वटै पार्टीले पैसा दिनुभएको छ। बन्द सूची भनेको लोकतन्त्रमा के को बन्द? खुला हुन्छ, खुला सूची हुनेछ हाम्रो। हामी राष्ट्रिय जीवनका वास्तविक अघि रमेश सरले नाम लिनुभएका व्यक्तित्वहरू जस्तोलाई समानुपातिक सूचीमा समावेश गर्नेछौँ। समानुपातिक सूची बन्द गराउनु भनेको पार्टीहरूले व्यापारीहरूबाट पैसा असुल्न कानुन बनाएर बाटो खोलिदिएको लगायतका विषयहरू। सबैभन्दा महत्त्वपूर्ण कुरा, जनताको लागि उठेका पछिल्ला युगका नयाँ उन्नत लोकतन्त्रका, प्रत्यक्ष प्रजातन्त्रका एजेन्डाहरूलाई कपी गरेर पुरानै व्यवस्थालाई फेरि बचाइरहने एउटा षड्यन्त्रमूलक प्रयत्न पनि भइरहेको छ। त्यसका विरुद्ध समेत, पुरानाहरूका विरुद्ध समेत नयाँ ढङ्गले लाग्नका लागि 9 गतेको कार्यक्रममा होटल हार्दिकमा 11 बजे उपस्थित भइदिनु हुन, सल्लाह सुझाव दिनु हुन, नेतृत्वका लागि आफैले आफूलाई दाबी गर्न पनि हामी आह्वान गर्छौँ।